पेसा अनि हो गौरव र माउस किसान हेरेर आफ्नो मेहनत र पौरख नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि सम्वादमा कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यवसायिक अभ्यास खेती प्रविधि कृषि क्षेत्रमा भएका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ दर्शक वृन्द बङ्गुर पालन व्यवसायप्रति किसानहरूको आकर्षण पछिल्लो समयमा बढ्दै गएको छ थोरै लगानी र थोरै मेहनतमा पनि राम्रो उत्पादन गर्न सकिने भएपछि यो व्यवसायप्रति किसानहरूको आकर्षण बढ्दै गएको हो आज हामी बङ्गुर पालन व्यवसाय गरेर सफल बनेका केही कृषकहरूलाई भेट्न आइपुगेका छौँ बङ्गुर पालन छोटो समय र थोरै लगानीमा धेरै मासु उत्पादन गर्न सकिने व्यवसाय व्यवसायमध्य एक हो बङ्गुर पालनका धेरै फाइदाहरू छन् बङ्गुरले एक वर्षमा दुई पटकसम्म गर्भधारण गर्दछ र हलक्क चाँडै बढ्ने फलपत प्रजनन क्षमता भएका अरू घरपालुवाभन्दा बढी मानिन्छ बङ्गुरले छिटो छिटो बथानको सङ्ख्या बढाउँदछ पाँच पोथी र एक भाले राखेको बथानले प्रति वर्ष असीवटा पाठापाठी दिने गर्दछन् यिनीहरू दानालाई पशुजन्य उत्पादनमा रूपान्तर गर्नमा अब्बल मानिन्छ बङ्गुरहरू केही उप उत्पादनहरूलाई प्रभावकारी रूपमा आफ्नो दानाको प्रयोग गर्दछन् यो व्यवसायबाट किसानहरूले राम्रो आमदानी लिन सकेका छन् बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर एक गाउँघरका धनबहादुर शाहले बङ्गुर पालन व्यवसायलाई बढावा दिइरहेका छन् हामी उनको खोरमा पुग्दा भर्खरै जन्मिएका बङ्गुरका पाठापाठीहरूलाई स्याहार सुसार गरिरहेका थिए उनको यो व्यवसायमा व्यस्तता बढ्दै गएको छ जस्तो पनि वातावरणमा हुर्किने अनि बजार पनि राम्रो भएको र यसले अरू फोहोरहरू भयो त्यस्तो पनि सजिलैसँग डाइजेस्ट गर्ने प्र फोहोरमा पनि रमाउने हुनाले अनि सजिलैसँग यो प्रकृतिमा पनि सितिमित यसको रिस्क छैन रिस्क कम हुने अनि यसले सबै कुराहरू एब्जर्ब गर्न सक्ने अथवा खान सक्ने त्यसबाट खाएर पनि ऊ फस्टाउन सक्ने हुनाले यो सहिलो व्यवसाय व्यवसाय त राम्रो छ फेरि किनभने यसको मार्केट राम्रो छ मासुको लागि पनि राम्रो छ भने पाठा पनि अहिले हामीले अब जोडीको दस हजारका दरले दिइरहेछौँ मिनिमम अनि एउटै माउले दस आठ दसको एभरेजमा आउँछन् अनि वर्षमा दुईपल्ट आउँछन् अनि माउबाट बच्चा निकाल्दाखेरि त्यो राम्रो छ मासुमा भन्दा तेरो म मसँग अहिले पनि दसवटा जति माउ छन् त्यो सबै दसवटा माउबाट बच्चा नै मैले उत्पादन गरेको छु आफ्नो व्यवसायलाई सोचमा हुनुहुन्छ अब बढाउने त अब त्यही अब सरकारसँग यो पुरै त्यो ब्याज अनुदानको कुराहरू अझ हामीसँग आइसकेको छैन हाम्रो यो जग्गा भ्यालुएसन कमले पनि बढी बढीभन्दा पनि बढी रकमहरू माग गर्ने प्रयासमा छु मैले बिजनेस प्लान गरेर हाम्रो सहकारी छ सानो किसान सहकारी संस्था त्यसले पनि सपोर्ट गरेको छ भने अरू संस्थामा हामी गएको थियौँ अहिले त त्यो मैले त्यो फाइनल गरिसकेँ यो भारत विकास ब्याङ्क थियो त्यसको फाइनल गरिसक्यो त्यसरी सानो किसान सहकारी संस्था चिसानी त्यसले सपोर्ट गरिरहेको छ अहिले पनि उसले बिजनेस प्लान गरेर अझ एउटा मोडल किसानको रूपमा उसले एउटा नयाँ प्लान ल्याएको हुनाले त्यसमा मैले उहाँहरूसँग अनुरोध गरेको छु अब ठुलै पाल्ने लगभग चालिस पचासवटा माउपाले विस्तार गर्न सकिन्छ त्यो मार्केट पनि राम्रो भएको मासुमा पनि राम्रो छ अझ विस्तार गर्न सक्यो भने त्यसको अझै फाइदा चा। बढी लिन सकिन्छ सानो बच्चा पाठापाठी माउ गरेर कति छन् तपाईँको खोरमा चाहिँ अहिले चाहिँ दसवटा माउ अनि आठवटा चल्लाहरू मात्रै छन् अहिले ब्याउँदैछन् सबै यसलाई विस्तार विस्तार गर्दै अब यसको सम्भावना कस्तो छ यो क्षेत्रमा सम्भावना त हाम्रो यहाँभन्दा पनि मार्केट चाहिँ हाम्रो सबै अहिले त्यो विभिन्न किसिमका यो फ्रोजन गाडीहरू भएका ठुल्ठुला व्यवसायहरू छन् उनीहरूले लैजान्छन् पूर्वतिर बढी छ यसको सम्भावना हाम्रो मार्केट नै बढी यहाँ त फुटकर मात्र हो भने त्यहाँ होलसेलको रूपमा जान्छ तपाईँहरूलाई समस्या समस्या छँदै छैन मासुमा त छँदै छैन मासुमा जब छैन भने अनि बच्चामा पनि त्यही किसिमले मार्केट राम्रो छ आख्रा व्यवस्था त मैले अहिलेसम्म त्यो ब्रान्ड मकै अनि अर्को थोरै मात्राअनुसार छ यसको अनि किनाहरू भएँ अनि घाँसहरू भएँ त्यो सबै मिलाएर अनि हामीसँग अलिकति वेस्टेज होटलहरूको आउँछ त्यसलाई सबै मिक्स गरेर ठ्याक्कै बेलुका बनाइदिने अनि त्यो सबैसँग मिसिन्छ अनि बिहान र बेलुका दुई टाइम हामीले हाल्छौँ प्रति केजी तिन केजी चार केजीको के हिसाबले हाल्छौँ अहिले दिनमा चाहिँ कतिपल्ट दाना पानी दिनु चाहिँ राम्रो हुन्छ चा। जनरली रुममा पटक हो बिहान र बेलुका हो बच्चालाई त हामीले अलरेडी त्यो दाना दिइरहनुपर्छ थोरै खाने र धेरै पटक खाने हुनाले अनि आमालाई पनि दिनुपर्छ आमा र बच्चाको हकमा चाहिँ उसको अवस्था अनुसार दिने हो तर अरूलाई चाहिँ दुईपटक हो साना पाठापाठीहरूलाई यो बिगौती दुध चाहिँ कति मात्रामा दिने गर्नुभएको छ बिगौती दुध त उनले जति आमासँग आउँछ त्यति सबै खान्छन् उनले त्यो हामीले एउटा पनि फाल्दैनौँ सबै उनले खान्छन् सबै खाइदिन्छन् उनले बिगौती दुध त सबन्दा त्यही नै बढी हो यिनीहरूको अवस्था पाठापाठीहरूलाई जन्मेको कति समयपछि चाहिँ माउबाट चाहिँ अलग राख्दा चाहिँ राम्रो हुन्छ त जनरली अब उयसमा त चार हप्ता हो हामीले लगभग यो अलिक दाना व्यवस्थापन गर्नु राम्रो छ दाना दिन नसकेको हुनाले पाँच हप्ता छ हप्ता जान्छ माउको दुधका साथसाथै साथै जुन पाठापाठीहरूलाई दाना पदार्थहरू चाहिँ कति समयबाट दिँदाखेरि उपयुक्त मानिन्छ हामी त दुई हप्तापछिबाट यिन खान सुरु गर्छौँ आमाले खानुभन्दा अलिकति फरक खालको नरम अनि एकदमै उनले पचाउने खालको दानाहरू हामीले दिने गर्छौँ बच्चाहरूलाई कुन उमेरको भाले भालेपाठोलाई चाहिँ खसी पार्दा चाहिँ फाइदा लिन सकिन्छ यो त उमेर विशेष गरेर यिनीहरू त कति भन्छ ठ्याक्कै हामी त दाना पानी लागिसकेपछि हामी खसी बनाउनु बेस्ट हुन्छ किनभने ठुलो चाहिँ समस्या हुन्छ जब यिनीहरू दाना लागिसक्यो भने अनि बल्ल चाहिँ लगभग दुई हप्तापछि नै दाना बनाउँदा खसी पार्दा राम्रो हुन्छ त्यो राम्रो मान्नु के यो बङ्गुरको पाठापाठीको पुच्छर पनि काट्नुपर्छ काट्छ तर त्यो एउटा अरूले काट्दाखेरि इन्फेक्सन हुने हुनाले त्यही किसिमको मेसिन हुन्छ त्यो मेसिन अहिले मैले ल्याएको छैन र जनरली मैले काट्नु पनि गइरहेको छैन काटेको पनि छैन वास्तवमा काटिन्छ पनि बङ्गुरको काट पाठापाठीहरूलाई पहिचानको लागि चाहिँ के गर्ने गर्नुभएको छ पहिचान त अब ठ्याक्कै एउटा उमेरको हिसाबले उनलाई माउसँग बच्चा हुन्छ त्यो भइहाल्यो अरू पहिचान त खासै यसको केही पनि छैन त्यो किनभने पहिचान नहुँदै लगभग पैँतिस चालिस दिनमा नै यिनीहरू गइहाल्छन् अरू भालेर पोते त सैलीसँग चिनिन्छ पनि पाठापाठीहरूको पहिचान गर्दा चाहिँ के फाइदा हुन जान्छ पहिचान गर्दा थाहा हुन्छ आफू कुन उमेरको बच्चा हुनु कहिले ब्याए होइन बिक्री गर्न लागेको छ कि छैन त्यो उमेर थाहा पाउन सकियो अनि फेरि त्यसरी आमाबाट हटाउन सकिन्छ सकिन्न जस्तै आमाबाट हटाउन लागेको भएपछि आमाबाट हटाएर छिटो फेरि भर्ना हुन्छ आमा फेरि भर्नाको लागि उपयुक्त हुन्छ नि त त्यही भएर ठ्याक्कै त टाइम चाहिँ हामीले कपीमै टिपेर राख्छौँ त्यसै गरी आमा हटाउने कि नहटाउने आमाबाट बच्चा हटाउने कि नहटाउने त्यो चाहिँ राम्रो हुन्छ फाइदा यो बङ्गुरको पाठीको दाँत काट्नुपर्छ पनि भनिन्छ नि यो भनेको चाहिँ के हो काट्दाखेरि के राम्रो हो फेरि त एकअर्कामा बच्चाहरू चलिरहेका हुन्छ त्यसले घाउ पनि बनाउँदैन र आमाको दुधलाई पनि त्यो इन्फेक्सन गर्दैन उनीहरूले घाउ बनाउँदैन काट्यो भने धेरै राम्रो पाठीको यो नाइट्रो काट्ने पनि भनिन्छ नि है काट्छन् त्यो तिन इन्च बाँकी राखेर त्यो डोलीमा काट्छन् त्यो नत्र इन्फेक्सन भएर त बच्चालाई नै त्यो ऊ रोगहरू अथवा चाहिँ त्यहाँ किरा परिदिने अथवा त्यो हुन्छ समस्या हुन्छ त्यो काट्दाखेरि राम्रो हुन्छ ब्याउने बङ्गुरलाई चाहिँ कसरी व्यवस्थापन गर्न राम्रो हुन्छ माउलो त अब त्यो ठ्याक्कै भर्ना भइसकेपछि यिनीहरूलाई अर्को दाना पनि त्यही खालको फरक खालको दियोहरू त्यो बच्चालाई र आमालाई दुइटै हुने खालको पोसिलो दाना अनि धेरै अरू बढी दिने अनि अरू आमा अरू ठुलोसँग सङ्गत नगर्ने अनि तातोमा चाहिँ अझ राम्रो मानिन्छ बजारीकरणको समस्या पनि नहुने र खोरबाटै बिक्री हुने भएपछि किसानहरूको आकर्षण बङ्गुर पालन व्यवसायमा बढ्दै गएको हो यो आकर्षणले बङ्गुरको अनुसारको उत्पादन हुन सकेको छ बङ्गुरको मासुको माग बजारमा उच्च भएका कारण कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर छका मणिराम जोशीले पनि बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर एक गाभरमा बङ्गुर पालन गरेका छन् कृषि कर्ममा रमाउँदै आएका जोशीलाई बङ्गुर पालनले थप ऊर्जा मिलेको छ हामीले यो व्यवसायमा निरन्तरता दिने अनि यसमा केही अरू थप लगानी लगाएर पनि बढाउने पक्षमा छ सुरुवाती दिनहरू र अनि अहिलेसम्मको अवस्थालाई चाहिँ कसरी नियाल्नुहुन्छ सुरुवात दिन त अब पहिले व्यवसायको सुरुवात गर्दाखेरि मान्छेलाई के गरौँ कसो गरौँ के गरे कसो होला भनेर मान्छे भ पनि हुन्छ अब अहिले गरिसकेपछि लगभग हामीले पाएको सन्तुष्टिमा खुसी नै छौँ अहिले यो व्यवसायबाट आफूले सोची अनुसारको लाभ लिन सक्नु ठिक छ यो व्यवसाय गर्न चाहने किसानहरूलाई के भन्न चाहनुहुन्छ जस्तै गाउँघरमा गाई भैँसी बाख्राहरू पाले जस्तरी पहिलेको युगको हिसाबले त्यसरी नगर्दा पनि हुन्छ केही अहिलेको आधुनिक युगबाट नयाँ तरिकाबाट गऱ्यो भने एकदम राम्रो लाभ र फाइदा छ लगभग किसानहरूले यसमा हात हालेर व्यवसाय गर्यो भने त्यस्तो घाटा छैन गर्दा मिल्छ बङ्गुरको लागि गोठ निर्माण गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ मुख्यतया पूर्व पश्चिम पूर्व पश्चिम को हिसाबले गोठ चाहिँ निर्माण गर्नुपर्छ त्यसको लागि बिस बाइस पैँतिस या चालिस फुटसम्मको गोठ निर्माण गर्ने माथि तीन राखेर रा। दुई बिचमा ग्यालरी राखेर रा, बिचमा दुईतर्फ गोठहरूको बुँगुरहरूको गोठ अनि त्यसमा हामीले मासु पर्जनको लागि बुँगुर पाल्ने कि या बच्चा उत्पादनको लागि पाल्ने भन्ने कुरो हुन्छ दुईटा बच्चा उत्पादनको लागि पाल्ने भयो भने भित्रको क्याबिन एउटा सानो बच्चाको लागि राख्ने क्याबिन राख्नुपर्छ मासु मात्रै उत्पादन गर्नको लागि हो भने त्यसलाई के त्यति ऊ सुरक्षितसँग राख्नु भएन ठिक्क किसिमको गोठ बनाएको हुन्छ यो नमुना गोठ निर्माण गर्ने पनि भनिन्छ नि होइन यो कस्तो गोठलाई चाहिँ हामी नमुना गोठ भन्न सक्छौँ नमुना गोठ निर्माण भन्नको लागि अब सुरक्षित हिसाबले सही ढङ्गले बनाएको देख्नलाई पनि राम्रो होस् भन्ने हिसाबले सोच्छ पनि होस् अब जस्तै अब बुँगुरबाट फोहोर फोहोर फाल्लोलाई सफाइ गर्नलाई पनि एकदम राम्रो हिसाबले ढलान स्याट यस्तो तेस्रो खाले होस् यो गोट कसरी बनाउने अनि त्यो कति बाई कतिको बनाउने र बुङ्गुरहरूलाई जसै दिशा गर्यो फोहोर फाल्लोलाई यस्तो भिरालो हिसाबले गर्नुपऱ्यो अनि पानी कसरी जान्छ पानी बग्ने पानी बग्ने जथाततै लथालिङ्ग गर्नु भएन साइडमा एउटा खाड्ड उनी बनाउनु पऱ्यो बङ्गुरको मलमूत्रबाट यो गोबर ग्यास निकाल्न पनि सकिन्छ भन्ने कुराहरू जुन छ होइन यो कतिको उपयोगी छ सकिन्छ गोबर ग्यास त मजासँग निकाल्छ अरू अरूभन्दा पनि यहीबाट राम्रो निकाल्छ तपाईँहरूले यसको प्रयोग गर्नुभएको छ अहिले हामीसँग त प्रयोग भएको छैन दुई तिन चार ठाउँ हामीले देखा पनि छौँ यही वैजनाथ एकमा दुई तिनजनाले बनाएको छ यो बङ्गुर पालन व्यवसाय गरिरहँदा कस्तो किसिमको सरकारी सहयोग प्राप्त गर्नुभएको छ त त्यो सहयोगको लागि सानो दाना पानीको लागि यो लकडाउनमा अलिकति सहयोग सहयोग थियो खासै त्यस्तो के छैन बाँकेको बैजनाथ गाउँपालिकामा किसानहरूले धेरै सङ्ख्यामा बङ्गुरहरू पालेका छन् खोर व्यवस्थापन पनि राम्रो गरेका छन् हिजोका दिनमा परम्परागत रूपमा बङ्गुर पालिँदै आएको भए तापनि पछिल्ला दिनहरूमा किसानहरूले आधुनिक खोर निर्माणमा ध्यान दिन थालेका हुन् विभिन्न सरकारी तथा गैर सरकारी निकायको तालिम तथा कार्यक्रमले किसानहरूलाई बङ्गुर पालन व्यवसायलाई बढावा दिन हौसला मिलेको छ अनि जाँगर पनि थपिदिएको छ बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर एक चिसापानीका शाही पनि बङ्गुर पालेर गाउँघरमै स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरणीय व्यक्ति बन्न सफल भएका छन् उनले काम गर्दै जाँदा नसोचेको सफलता हात पारे त्यही सफलताले उनलाई यो व्यवसायलाई निरन्तरता दिन जाङ्गर मौलाउँदै गएको छ सुरुमा त अब म कुखुराबाट सुरु गरेँ मैले है कुखुरा पालनबाट सुरु गरेपछि अब त्यो प्रडक्सनलाई मार्केटसँग जोड्दा क्रममा अब कुखुराको उत्पादन भइसक्यो त्यसलाई मार्केटिङ गर्न गाह्रो भएपछि मैले फ्रेस हाउस पनि खोलेँ फ्रेस हाउस खोलिसकेपछि त्यहाँबाट गा फोहोरहरू निस्किने आन्द्राहरू आदि इत्यादि फोहोरहरू निस्किने कहिलेकाहीँ फेरि कुखुराहरू पनि मर्ने आदि त्यति कारणले दुई तिनवटा भए पनि बङ्गुर हालौँ नि त भन्ने कुरा आयो हाल्दै गर्दाखेरि हाल्ने कुरा भयो त्यसपछि कस्तो भयो भन्दा अब हाल्न हाल्नै पर्ने आफूले पनि नभएर कमसेकम एकजनालाई रोजगारी दिने गरी काम गरौँ नि त भन्ने यस्तो कुरा पनि भयो त्यसपछि बाह्र पन्ध्रवटासम्म गराउँ नि त भनेर त्यही अनुसार गरिरहेको छु अहिले सम्भावना कस्तो देख्नु भएको छ आफूले काम गराएको अनुभवका आधारमा अहिले पछिल्लो समयमा चाहिँ ठिकै छ भूकम्पको समयमा चाहिँ असाध्यै क्रिटिकल सिचुएसन आयो त्यसपछि चाहिँ अहिले अहिले पछिल्लो समयमा यो कोभिडको कारणले गर्दाखेरि पोल्ट्रीमा त समस्या आयो असाध्यै तर यो बङ्गुरमा खासै मैले त पोजिटिभ ल्याएको छु यसलाई लकडाउनले पनि यो बङ्गुर पालन व्यवसाय गर्ने किसानहरूलाई खासै केही असर गर्ने त्यस्तो बरु अझ मार्केट रेट हाई भयो बढ्न गयो कसरी छ बजारमा अहिले यो यसको बजार भाउ भनौँ न खास मासुको लागि त अब अहिले अहिले आएरले अहिले यो वर्षको आसपास आएर चाहिँ अलिकति पोटेन्सियालिटी देखिया छ मासुमा पनि गर्न सकिने गरी नत्र त चल्लामा टार्गेट हो खास चाहिँ कस्तो चल्ला उत्पादन चल्ला उत्पादन गर्न सक्यो भने चाहिँ राम्रै छ भन्ने हो फिफ्टी पर्सेन्ट पर्फिट हुनसक्छ क्या किन भन्दाखेरि अब अहिले लगभग लगभग पैँतालिस सय पाँच हजारमा चल्लाहरू बिक्री हुन्छ चल्ला बिक्री नहुने अवस्था पनि छैन सामान्यतया मान्छेहरूको डिमान्ड हाई छ यो बङ्गुर पालन व्यवसायलाई अझ व्यवस्थित गर्नको लागि यो जैविक सुरक्षामा चाहिँ कतिको ध्यान दिन जरुरी छ त्यस्तो त हामीले प्र्याक्टिकल्ली हेर्ने भने त्यस्तो त देखिरहेको छैन सैद्धान्तिक रूपमा धेरै बिमारको कुरा आउँछन् व्यावहारिक रूपबाट त्यस्तो देखिया छैन अब सरसफाइमा विशेष ध्यान दिने कुराहरू हो क्यारे अब दाना व्यवस्थापनमा पनि दानाहरू त्यो फोहोरहरू खुवाउने गर्छ साथीहरूले धेरै जस्तो होटलको फोहोर आदि इत्यादि चलन छ नि त हाम्रो यहाँ बङ्गुरलाई खुवाउने त्यो नभएर अहिलेको तयारी दानाहरू खुवाउने राम्रो दानाहरू खुवाउने हो र सरसफाइ गर्ने हो भने मलाई लाग्छ त्यति साह्रै त्यो रोगको प्रकोपको आसन चाहिँ मलाई केही अनुभवै छैन त्यो मामलामा त्यस कारण चाहिँ त्यस्तो छैन तैपनि कहिलेकाहीँ अब स्वास्थ्यको साथीहरू आएर अब त्यो स्वाइन फ्लूको भ्याक्सिन आदि इत्यादि लगाउनुहुन्छ र अर्को त अरू त हामीले सरसफाइमा विशेष ध्यान दिने भन्ने भन्नै हो के काम गर्दा चाहिँ यो बङ्गुर पालन व्यवसाय गरिरहेका किसानहरूले आफ्नो जुन व्यवसाय जुन गरिरहेका छन् यसलाई अझै स्वस्थ रूपमा उत्पादन गर्न सक्छन् त भ्याक्सिनेसनका कुराहरू होलान् पक्का पनि विभिन्न किसिमका भ्याक्सिनेसनका कुरा प्लस अरू सरसफाइका कुराहरू त हुने भइकनै र उनीहरूको न्युट्रेसनको कुराहरू पनि होला यो सबैमा ध्यान दिन सक्यो भने समस्या नहोला ब्याउने भएको जुन बङ्गुर हुन्छ माउ भनिन्छ जसलाई यसको चाहिँ कसरी हेरचाह गर्दै भएको छ त्यस्तो साह्रो त्यस्तो देखिन्न भन्न त भन्छ नहुने ब्याउने माउलाई अलिकति विशेष केयरिङ भन्छ त्यस्तो साह्रो केयरिङ त्यस आवश्यकता मैले महसुस गरेको छैन आजसम्म खासै तर अब कस्तो हो क्या कुन बेला ब्याउँछ होइन अब बच्चाहरू आम्दानीको सुरुतै बच्चा बाउ हुने तर चाहिँ अब बच्चा ड्यामेज भयो भने समस्या आउने भावनाले त्यतिखेर चाहिँ बच्चाको केयरिङका लागि छुट्टै खालको अब बोर्डिङ रुम बनाउने आदि इत्यादि गरिन्छ बङ्गुरको खोरमा धेरै दुर्गन्ध पनि आउने गर्छ यो दुर्गन्धलाई चाहिँ कसरी नियन्त्रण गर्ने गर्नुभएको छ चाहिँ त्यो देखिन्छ चा। विश्व त गर्मी सिजनमा अब अलिकति माखाहरूको समस्या अनि आदि इत्यादि अनि दुर्गन्ध पनि त्यो देखिन्छ त्यस कारण चाहिँ सबभन्दा दुर त दुर्गन्धको लागि त हामीले सरसफाइमै ध्यान दिने कुराहरू हो र अर्को चाहिँ बस्तीबाट अलिकति साइडमा हुनु भन्ने हो रेसिडेन्ट एरियाभन्दा अलिकति साइडमा गर्नुपऱ्यो र बस्तीमा गर्नु भएन र अर्कोतिर सरसफाइ विशेष रूपबाट सरसफाइमा ध्यान दिनु पर्यो भन्ने नै हो बङ्गुरको खोरमा दाना खुवाउने भाँडा कस्तो हुनुपर्छ हामीले त्यहाँ अब उनीहरूको खोरमै अब डुढहरू हुन्छन् के अरे त्यही हालिदिने गर्छौँ के अरे अब त्यो सामान्यतया जसरी अब व्यावहारिक रूपबाट जसरी सम्भव हुन्छ त्यसरी गर्ने भन्ने नै हो तपाईँले चाहिँ यो व्यवसायलाई अझ व्यवस्थित गर्ने क्रममा के कस्तो तालिमहरू पाउनुभएको छ अथवा यस्ता तालिमको आवश्यकता महसुस गर्नुभएको छ या छैन सबभन्दा त अब मोटिभेसनै हो अरू त के हुन्छ र होइन मेन चाहिँ प्राविधिक सहयोग दिनु पर्यो तालिम दिनु पर्यो त्यसपछि सफ्ट लोनको व्यवस्थाहरू गर्नु पर्यो भन्ने नै होला बङ्गुरलाई छाडा छोडेर पनि पाल्न सकिन्छ छा। तर छाडा छोड्दा अन्य अन्न बाली बङ्गुरले कुल्चेर नष्ट गरिदिने हुनाले धेरै सङ्ख्यामा व्यवसायिक रूपमा पालन गर्ने किसानले खोरभित्र राखेर रा पाल्ने गरेका हुन् हिजोका दिनमा खोर बाहिर थोरै सङ्ख्यामा पालन गरिने बङ्गुर अहिले एउटै खोरभित्र बाक्लो रूपमा पालेको पाइनुले यो व्यवसायको सम्भावनालाई झल्काउँछ बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर तिन गाभरका किसान सुखराम चौधरीले जागिरे जीवनपछि बङ्गुर पालन व्यवसायलाई मुख्य पेसा बनाएका छन् फुर्सदको समयको उपयोग उनले बङ्गुर पालेर गरेका छन् बिहान उठेदेखि बेलुका नसुतेसम्म सुकरामले बङ्गुरको स्याहार सुसार गर्छन् उनको बङ्गुर पालन व्यवसायप्रतिको मोह पछिल्ला दिनमा झनै बढ्दै गएको छ पहिले चाहिँ अब तपाईँको परम्परा रूपले पाल्दाखेरि अब घरमा अब एउटा दुइटा बढी भुइटासम्म पाल्थे अहिले आएर तपाईँको अब धेरै जस्तो अब व्यवसाय हिसाबले नि म अब यो बङ्गुर पाल्नमा केही गर्छु कि भनेर अहिले एउटा बेरोजगारीको उसले गर्दाखेरि पनि व्यवसाय हिसाबले नै पालिरहेछौँ अब हामीले पहिला परम्परागत रूपमा पाल्दा र भन्दा अहिले यसरी व्यवस्थित रूपमा पाल्दाखेरि चाहिँ कस्तो फाइदा हुन पुगेको छ फाइदा अब पहिलाभन्दा त फाइदा छ नि अब तपाईँको पहिला अब एउटा पाल्नु र अहिलेको अब चालिस पचासवटा पाल्नुमा पाल धेरै फरक पर्छ त्यही ते, त्यही अनुसार पनि अहिले बजारमा माग पनि भइरहेछ मासुको तपाईँको पाठाको व्यवसायले हिसाबले नै पालिरहेछ वार्षिक रूपमा करिब करिब कति जति आमदानी हुन्छ वार्षिकमा तपाईँको अब यो साल त अब लकडाउनले गर्दाखेरि नै घाटा नै परिरहेछ तर गर्दाखेरि अब वार्षिक रूपमा त्यही अब यिनीहरूलाई खुवाएर यता गर्दाखेरि चार पाँच चार पाँच लाख रुपियाँ यो व्यवसायलाई अझै अगाडि कसरी बढाउने सोचमा हुनुहुन्छ अब यो व्यवसायलाई त अब बढाउने नै बढाउने हो तर अब अब व्यवसाय गर्नेलाई पनि कृषि गर्नेलाई पनि अब माथिबाट सरकारले पनि अलिकता हेरिदिनु पऱ्यो योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँले म आर्मी जाग्री थिएँ रिटायर भएपछि अब के गर्ने भनेर अब अब एउटा नै पेसा त गर्नुपऱ्यो हेर्नुहोस् अब धेरै अब धेरै जसो आर्मी पुलिसमा अब रिटायर भएपछि विदेशतिर पलाएन लाग्छन् मैले अनि विदेशतिर मैले रोजेन हेर्नुहोस् म कृषितिरै गर्छु भनेर मैले कृषिमा यो पशुपालन तरकारी खेती पनि गर्छु यो जुन बङ्गुरहरू पाल्नुभएको छ नि यो बङ्गुरको गर्भ अवधि चाहिँ कति समयको हुन्छ एक सय बिस दिनमा बजार दिन्छ मासुको लागि बङ्गुर कति समयमा तयार हुन्छ तपाईँहरूले चाहिँ कति समयमा यसलाई बिक्री वितरण गर्ने गर्नुभएको छ तपाईँको मासुको त राम्रै अब राम्रै छ राम्रैसँगलाई खान खानामा गर्न सकेपछि तपाईँको सात महिनादेखि आठ महिनामा हुन्छ एक दुई क्वटल हुन्छ एउटा मङ्गुरले चाहिँ एक वर्षमा कतिवटा पाठापाठीसम्म दिन्छ तपाईँको पहिला पहिला सुरुको लटमा चाहिँ तपाईँको छदेखि आठ नौसम्म दिन्छ मासु उत्पादनका हिसाबले हेर्दा बङ्गुर चाहिँ किन फरक छ ए मासुमा अब त भन्दाखेरि अब भन्दा मासुमा अलिक फरकै छ बङ्गुरको तपाईँको अब खसीमा तपाईँको अब बढी चिल्लो हुन्छ तपाईँको खाँदाखेरि हातमा पुरै लेसिलो हुन्छ त्यो बङ्गुरको चाहिँ खासै त्यति फरक परेन हुन्न त्यस्तो अब एउटा मैले देखेसम्म दिनभरि काम गरेर तपाईँ दिनभरि काम गरेर ढुलोमा काम गरेर साँझ एक पाउ बङ्गुरको मासु पकाएर खानु भन्छन् किनभने चाहिँ यसको चिल्लो घाँटीमा अर्किन्न सल्लक्कै जान्छ हेर्नुहोस् तपाईँहरूले बङ्गुरका कुन कुन जातहरू भएको छ त अहिले चाहिँ मका डिउुरो र लेन्ड्रेस छन् यो दुई जात मात्रै छन् अहिले मका कहाँबाट ल्याउनु भएको यो यो पहिला चाहिँ त हामी अब सुरुमा पोखराबाट ल्याएको हो अहिले चाहिँ अब अलि उ भइसकेका छन् अब फेरि अर्कै गर्नुपर्छ बङ्गुरको खोर व्यवस्थापन कसरी गर्दै आउनुभएको छ बङ्गुर पालनलाई अब जस्तै व्यवस्थित गर्नलाई पनि अब यही स्थानीयहरू आउँछन् हामी कहाँ सबै बङ्गुर पालिरहेको स्थानमा अन्य जनावरहरू राख्न मिल्छ कि मिल्दैन अलि मिल्दैन यसमा मिल्दैन अब कारण त अब यिनीहरूको लागि अब बङ्गुरको उसमा पाल्न त अब धेरै ठाउँमा कुनै कुनै ठाउँमा माछा अनि हालेको देखिरहेको थिएँ तर अब हामी कहाँ चाहिँ अब त्यस्तो छैन किनभने हामी बङ्गुरै हालिरहेको छौँ सबै यो बङ्गुरको सङ्ख्या वृद्धिका लागि प्रजनन चाहिँ कसरी गराउने गर्नुभएको छ चा? अहिले चाहिँ हामीसँग हाले नै छ त्यो उजवा त चाहिँ अहिले छैन उता चाहिँ अब उज्वात गर्छन् हाम्रो कहाँ चाहिँ अहिले छैन भाग्यमा बङ्गुरमा चाहिँ कस्ता खालका लक्षणहरू देखिएको पाउनुभएको छ त अहिलेसम्म त मैले देखे अनुसार त रुख त अहिलेसम्म हामी कहाँ यहाँ लागेका छैनन् प्रायः जस्तो अब बच्चाहरू अब रोग चाहिँ लागेको अब त्यही बान्ता गर्ने बान्ता गर्ने बित्तिकै यिनीहरूको अलिक चाहिँ समस्या पर्छ बच्चाहरूको व्यवसाय गर्ने चाहनेहरूलाई अब गर्नुहोस् राम्रोसँग फाइदा छ यसमा अब मेहनत गर्नुपर्छ अब सरकारले केही देला भनेर नगर्ने कि आफ्नो व्यवसाय हिसाबले गर्नुपर्छ भन्ने बङ्गुर पाल्ने किसानहरूले धेरै जस्तो स्थानीय जातहरू जङ्गली बदेल च्वाचे हुर्रापोट्के पाख्री बाँस बङ्गुर र धराने कालो बङ्गुर पाल्ने गर्छन् यी जातमा विभिन्न रोग र परजीवीसँग लड्ने क्षमता बढी हुन्छ साथै गाउँघरमा पाइने सामान्य कृषिजन्य आहारका भरमा पनि यसलाई सजिलै पाल्न सकिन्छ यस्तै विदेशी जातहरू पालेर पनि व्यावसायिक रूपमा धेरै आय आर्जन गर्न सकिन्छ एउर्कसायर ल्यान्डरेस ह्याम्पसायर ड्युरोग तिब्बती ट्यामोर्थ र मिसान तथा तिनका वर्ण सङ्करहरू विदेशी जातका बङ्गुरहरूको केही उदाहरण हुन् विदेशी जातका बङ्गुरहरूको केही उदाहरण हुन् विदेशी जातका बङ्गुरहरू पाल्ने किसानहरू पनि बढिरहेका छन् बङ्गुरलाई एक किलो मासु उत्पादन गर्नका लागि कम्तीमा तिन किलो दाना खुवाउनु पर्ने हुन्छ स्थानीय जातका बङ्गुरहरूको तुलनामा यिनीहरूलाई रोग कम मात्रामा लाग्छ र परजीवीसँग लड्ने क्षमता पनि यिनीहरूमा बढी हुन्छ बङ्गुर पालन गर्ने किसानहरूले व्यवसायलाई वृद्धि गर्न तथा व्यवसायलाई थप सहज बनाउन सहयोगको अपेक्षा गरेका छन् स्थानीय निकाय निर्वाचन भइसकेर हामीसँग जुन प्रतिनिधिहरू गएका छन् तिनको चासो पनि कृषि क्षेत्रमा नभइदिने त्यो भएर पनि सबै यसमा लागिरह जुन किसान हुन् उन, उनीहरू पनि सङ्गठित भइदिएको भए राम्रो हुन्थ्यो अनि पढेलिएको राम्रो युवा र रा बुझेको मान्छेहरू कृषि क्षेत्रमा आइदिएको भए अझ यो बिचको बिचौलिया जुन छ नि बिचमा बसेर नाफा खाने जुन पक्ष छ उपभोक्ता पनि ठगिएको छ उत्पादक पनि ठगिएको छ कि त्यो दुइटैलाई नठग्ने गरेर किसान आफै नै लागि परिदिएको भए अझ यसबाट अझभन्दा बढी ना चाहिँ नाफा लिन सकिन्छ किसानको एक्सेस चाहिँ एकदमै गाह्रो छ कि किन भन्दा अब लार्ज स्केलमा गर्ने ठुला किसानहरू छैनन् गाउँघरमा ग्राउन्ड रुटमा चाहिँ सानसानो किसानहरू हो उनीहरूको एक्सेस हुँदैन उनीहरू त त्यस मलाई त कस्तो लाग्छ सरकारले कृषि सम्बन्धी अथवा चाहिँ पशुपालन सम्बन्धी जति पनि सेवा सुविधाहरू दिन्छ त्यो चाहिँ स्थानीय तहबाटै वितरण गर्ने खालको व्यवस्था गराइदियो भने कमसेकम स्थानीय ग्राउन्ड रुटमा रहेका साथीहरूको एक्सेस हुन्छ नि त स्थानीय तहमा त वडाहरूमा त अथवा पालिकाहरूमा त एक्सेस हुन्छ पहुँच हुन्छ उहाँसम्म जान सक्छन् बुझ्न सक्छन् र त्यहाँबाट सहयोगहरू मिल्ने वातावरण भवन राम्रो हो अब केन्द्रमा पुगेर प्रदेशमा पुगेर त्यो गर्ने भने त ठुला किसान उसले गर्ला नि साना किसानको त्यहाँ एक्सेस पनि हुँदैन सामने त्यहाँ उनीहरूले डकुमेन्टेसनै पुऱ्याउन सक्दैनन् त्यहाँको लिगल प्रोसेस नै बुझ्दैनन् त्यो बुझ्ने अवस्था रहन्न बङ्गुरको व्यापार दुई किसिमबाट गरिएको पाइन्छ एउटा पाठापाठी बेचेर अर्को मासु बेचेर उत्पादनपछि स्थानीय रूपमा पनि यसको व्यापार गर्न सकिन्छ अहिले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई पनि यस व्यवसायले तानिरहेको अवस्था छ सम्भावना धेरै भएका कारण नै यो व्यवसायमा संलग्न हुने किसानहरूको सङ्ख्या बढ्दै गएको हो बङ्गुरको मासुको नेपालमा मात्र नभएर विदेशमा पनि अत्याधिक माग रहेको छ यो व्यवसायको सम्भावना धेरै भएका कारण यो व्यवसायलाई व्यवस्थित गर्न अति जरुरी छ साथै यो व्यवसाय गरिरहेका किसान तथा सरकारवाला निकायहरूबीच समन्वयात्मक भूमिका बढाउन सके किसानहरू लाभान्वित हुने देखिन्छ हवस् त आजलाई यति नै तपाईँलाई कृषि सम्वाद कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सन होला अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ त्यो तिनजनासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् जय कृषि जय किसान